अनि यो चाहिँ हामीले लक्ष्मी मातालाई हेर्नको लागि बाटो बनाइदिएको यस्तो दियोले सजावट गरेर यो बाटो कता जान्छ त हेरौँ है त गाइस आजको पूजा गर्ने मान्छे अनि यो चाहिँ हाम्रो पूजा गर्ने थाल अनि हाम्रो मन्त्र जप्ने बुवा ल है त अब छतमा गएर हेरौँ अरू के रहेछ है त ल यस्तो सिँढीभरि दियोले सजाइएको छ यहाँ है त गाइस हेर्न सक्नुहुन्छ अझै एउटा रङ्गोली त बाँकी नै छ त्यो देख्नु भयो भने त सक हो तपाईँ हेर्न सक्नुहुन्छ यो छतमा चाहिँ हामीले यत्रो ठुलो रङ्गोली बनायौँ तपाईँलाई कस्तो लाग्यो त कमेन्टमा रेट पनि गरिदिनुहोस् पटेका चाहिँ फुटे छ अनि हाम्रो वरिपरिको घरहरू हेर्न सक्नुहुन्छ कस्तो झिलिमिली लागेका छन् ल है त गाइस बाई बाई अब भेटौँला अर्को ब्लगमा ल हाँस त यता हेरेर दुईजना मुसुक्क हाँस त बाबु हाँस त भयो भयो ल ल लुठो तान ल लुठो तान है लुठो तान ल ल ल हेर्नुहोस् त यो बिहामा त्यो कतिको तानेको थियो ल है म पनि है क्यामेराम्यान देखेला ठिकै छ रिबन काट्न लाउनु कटिङ होला उहाँ फेरि गाई चाहिँ यहाँ डल्लो पारेको एउटा नयाँ आएछ के गाइज भन्ने केटो फेरि भाइरल ठिक छ यत्रो अलिक चाप्ने जस्तो क्या कस्तो होइन त्यस्तै गरेर नारायणले सासै फेरि नसुङ्गे नच्याप्नु हल्का हल्का एकदिन परान बाँकी राखेर चाप्नुहोस् अब परान निस्किन्छ कि अब यहाँ बनाउनु मेरो नदेखाउनु तिमीले के ठकनी रोटी खानु लागेको चारपाटे यहाँ फेरि ट्रेनिङ दिने मान्छे बढी भयो कि यहाँ रोटी चार बाटे त हुन्छ नि गोल हुन्छ म कहाँ जाम त ताईमा जाम ग्यास बाल्न लान्छु कि अब यहाँ कहाँ राख्छु देउन यता चाख्छु एकचोटि त मेरा बाबै कत्रा हुन् रोटी त कुर्दा कुर्दै भयो 10:30 अझै पनि आएन माया आउने बस आजसम्म कहीँ छैन चखाको तिम्रै लागि भनेर पकाएको कुर्दा कुर्दै भयो 10:30 अझै पनि आएन माया आउने बस खान पाइन अरूलाई बाँडे रोटी देख्दा छेउकाले रेल काडे कुर्दा कुर्दै भयो 10:30 अझै पनि आएन माया आउने बस पिरतीमा राख्या छौ गाडेर
सक्दिनँ भयो 10:30 अझै पनि आएन माया आउने बस ॐ महालक्ष्मी नमो नमः ॐ विष्णुप्रियाय नमो नमः ॐ धनप्रदाय नमो नमः ॐ विश्वजनन्यै नमः न्याय